सबैजनालाई हेलो अनि जेमसी प्रभु श्री ख्रीष्टको नाउँमा आज म तपाईँहरूसँग जुन चाहिँ वचन लिएर आइरहेको छु यो वचन हामीले हाम्रा मण्डलीमा यो महिना अध्ययन गरिरहेका छौँ अनि यो विषय चाहिँ के हो भन्दा चाहिँ अस्तिको इस्यु या अस्तिको एपिसोडलाई तपाईँले हेर्नुभयो भने हाम्रो सिनियर पास्टरले त्यसको केही भूमिका बाँधिरहनु भएको थियो केही भनौँ ऐतिहासिक साथसाथै सैद्धान्तिक कतिवटा शिक्षाहरू उहाँले राखिरहनु भएको थियो अनि विषय के हो भन्दा चाहिँ विषय चाहिँ हो आत्मिक लडन त आत्मिक युद्ध अथवा भन्नु हो भने स्पिरिचुअल वॉरफेयर। यदि तपाईँले मेरो अस्तिको महिनाको एपिसोडहरूलाई फलो गरिरहनु भएको थियो भने तपाईँले थाहा गर्नुभयो होला विषय थियो हाम्रो स्पिरिचुअल मच्योरिटी अथवा आत्मिक परिपक्वता पौरता अनि हामी सबैजनालाई आत्मामा हेर्नुहोस् है जसरी हामी शरीरमा हुर्किँदैछौँ उमेरमा बढ्दै जाँदैछौँ हाम्रो कद बढ्दै जाँदैछ हाम्रो बनावटमा भन्नु हो भने परिवर्तन आउँदै जाँदैछ यो सबैले देखाउँदछ कि हामी परिपक्व पौरो बढ्दै जाँदैछौँ भनेर अब त्यही हिसाबले भन्नु हो भने हाम्रो स्वर्गीय पिताले चाहनुहुन्छ तपाईँ र म शरीरमा मात्र होइन दिमागमा मात्र होइन पढाइ लेखाइमा मात्र होइन कदमा शरीरमा मात्र होइन रहेछ तर उहाँको विशेष इच्छा चाहिँ छ हामी आत्मामा बढेको हुनुपर्छ माफ गर्नुहोस् अब तपाईँले सोचिरहनु भएको छ होला मैले किन आत्मिक परिपक्वतालाई छुँदैछु कारण विषय के रहेछ आत्मिक लडन त मेरो जति दिन भनौँ म प्रभुमा म आएँ हुन त म साना जन्मेको एउटा इसाई घरानामा तर पछि गएर मैले प्रभुलाई अझै घनिष्ठतामा चिन्न पाएँ मुक्तिदाता अनि ईश्वर भनेर ग्रहण गर्न पाएँ अनि त्यो सानो कलिलो उमेरदेखि नै जसरी म मेरो टिन एज 13-14 वर्षदेखि जब म सेवाकाईमा निक्लिने एउटा अवसर पाएँ मौका पाएँ भूल भयो निश्चय नै तर आफूलाई हेर्दा अरूहरूलाई हेर्दा मण्डलीहरूलाई हेर्दा मैले एउटा कुरो के थाहा पाउन सकेँ भन्दा आत्मिक परिपक्वता या पौरता अनि जो चाहिँ सबैजना भइसकेका छैनन् कोही पनि भइसकेका छैनन् हामी सबैजना परिपक्वताको यात्रामा चाहिँ छौँ हालेलुया तपाईँ बढिरहनु भएको छ प्रभुमा म पनि बढिरहेको छु त यो आत्मिक परिपक्वता यो पौरता जुन चाहिँ भन्दछौँ यो कुरो सँगसँगै आत्मिक युद्ध भन्ने कुरोको यसमा भन्नु हो भने यो जोडिएको छ यसलाई हामी अलग गर्न सक्दैनौँ भन्ने हो भने इसाई जीवन एउटा यात्रा हो अनि यो यात्रामा आज तपाईँले थाहा गर्नुभएको छ भने धेरै किसिमको बाधा विघ्न समस्या परिवेश परिस्थितिको परिवर्तन हुँदै जाँदछ तर यो प्रतिको हरेक परिस्थितिलाई प्रतिक्रिया तपाईँले कसरी गर्नुहुन्छ हाउ डु यु रियाक्ट द्याट इज इम्पोर्टेन्ट यो चाहिँ अति नै मुख्य रहेछ कारण यसले चाहिँ तपाईँको आत्मामा तपाईँ कति बढिरहनु भएको छ त्यो देखाउँदछ अनि वास्तवमा भन्नु हो भने स्पिरिचुअल वॉरफेयर अथवा आत्मिक परिपक्वता पनि त्यस्तै हो आत्मिक परिपक्वतामा जब तपाईँ बढिरहनु भएको छ भने तपाईँको आत्मिक लडन त आत्मिक युद्ध तपाईँको हेराइ बुझाइ सोचाइ सबैमा परिवर्तन आउँदछ त्यसले गर्दा मैले त्यो विषयलाई पहिला छुन चाहेको हो किनभने परमेश्वरको वचनले भन्दछ आज सबैजनाले एउटा वचनलाई लिँदछ अनि यो वचन चाहिँ के हो भन्दा इफिसीको 6:12 अब इफिसी 6 भन्ने बित्तिकै तपाईँ हामी सबै इसाई दुनियाँले बुझिहाल्छन् यो आत्मिक लडन त आत्मिक हात हतियारको यहाँ उल्लेख गरिएको छ तर एउटा पदलाई म अलिकति लिन चाहन्छु 12 पदमा यसो भनेको छ किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन हाम्रो युद्ध छ अरे छैन भनेको छैन हाम्रो युद्ध छ तर हाम्रो युद्ध शरीर र रगतको विरुद्धमा होइन अब त्यो भन्न नै काफी छ शरीर
र रगत कसको छ? मान्छेको छ, तपाईँको छ, मेरो छ। आज आत्मिक परिपक्वता जब हामी हुँदै जान्छौँ, परिपक्वतातर्फ बढ्दै जान्छौँ अनि हाम्रो आत्मिक युद्धको कुरा हामी जब गर्छौँ, कुनै एउटा इसाईले, कुनै एउटा विश्वासीले घरमा होस्, सङ्गतिमा होस् या मण्डलीमा होस्, उप्रो मामला लाउँदैछ भने, अर्काको निन्दा गर्दैछ भने, अर्को भनौँ न धारपछिको कुरा हुँदैछ भने, क्यारेक्टर एसासिनेसन भन्छौँ नि जुन चाहिँ चरित्रलाई हनन गर्न, या भनौँ हाम्रो हेराइ बुझाइ सोचाइमा परिवर्तन आएको छैन भने, तपाईँले त्यो छर्लङ्गै देख्नुहुन्छ। अनि आत्मिक युद्ध भन्ने कुरा चाहिँ उनीहरूले यति साह्रो उल्टा लिइ पठाउँदछन्। आत्मिक युद्ध आत्मामा गर्नुपर्ने हो, आत्मिक युद्ध आत्मिक शक्तिहरूको विरुद्धमा गर्नुपर्ने हो, तर जब कुनै एउटा विश्वासीले अरूको विरुद्धमा कुरा गर्दैछन् भने, शरीर र रगत जो मान्छे हो, बुझिहाल्नुहोस् त्यो व्यक्ति परिपक्वतामा बढेको छैन रहेछ। अनि यो कुरोलाई चाहिँ म आज जग बनाएर आजको यो साधारण सजिलो शिक्षामा म बढिरहेको छु, अनि सम्भवत म एउटा होइन एउटा दुईटा या तिनटासम्म म तपाईँको अगाडि यो छोटो छोटो शिक्षाहरू राख्दै जानेछु। अब वचनमा जब तपाईँ र म पल्टाउँदछौँ, परमेश्वरको वचन अनुसार अनि बाइबल अनुसार तपाईँले हेर्नुभयो भने, इफिसीको छ जुन चाहिँ अघि मैले पढिरहेको थियो 10-12, त्यो तपाईँले पढ्नुभयो भने यहाँ यसो लेखेको छ, डियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याईका आत्मिक सेनाहरूको विरुद्ध हो। आमेन। यसले छर्लङ्ग बताउँदछ अघिको कुरालाई कि तपाईँ र मेरो युद्ध जरुर छ, तर युद्ध छ कसको विरुद्धमा रहेछ? मान्छेको विरुद्ध होइन। आज साथ अति नै दुःख लाग्दो कुरा चाहिँ के छ भन्दा, तपाईँको मण्डली मात्र भनेको होइन, मेरो मण्डली मात्र भनेको होइन, हामी सबै इसाई जगतको कुरा गर्यो भने, आज दुष्टले एउटा यस्तो युद्ध मचाएको छ, अनि त्यो युद्ध चाहिँ के हो? छलको, डिसेप्सनको। अनि इसाईहरूलाई, विश्वासीहरूलाई यसले अन्ध तुल्याएको छ। आज धेरैभन्दा धेरै विश्वासीहरू सङ्गतिमा, मण्डलीमा, चर्चमा एउटाले अर्को खुइरो खनिरहेको छ, एउटा विश्वासीले अर्को विश्वासको निन्दा गरिरहेको छ, लिडर्सहरू आपस्तमा मेलमिलापमा छैन, एकअर्काको बदनामी गरिरहेको छ, एउटा मण्डलीले अर्को मण्डलीको विरुद्ध गरिरहेको छ। के यो हो आत्मिक युद्ध? माफ गर्नुहोस्, बाइबल अनुसार यो होइन। बाइबल अनुसार अहिले मैले जति पनि कुरोहरू भने, यो त शरीरको कामहरू हो, अनि यो चाहिँ तपाईँले गलातीको छमा पाउनुहुन्छ, यो चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ? गलातीको, माफ गर्नुहोस्, 5 पाउनुहुन्छ, 6 होइन 5 मैले जति पनि भने, यो कुराहरू चाहिँ गलातीको 5 कुन चाहिँ लिस्टमा पाउनुहुन्छ भन्दा, शरीरका कामहरूको लिस्टमा पाउनुहुन्छ। त्यही गर्दा हे प्रियहरू, म तपाईँहरूलाई आज फेरि आह्वान गर्न चाहन्छु, हामी शुद्ध ख्रिस्टको रगतले भएका छौँ, सिद्धतातर्फ बढिरहेका छौँ, अनि यो लामो यात्रामा आज तपाईँ र म चाहिँ परिपक्वतामा बढ्ने, अनि जब परिपक्वतामा बढिरहेको हुन्छ, हाम्रो आत्मिक युद्ध प्रभावशाली हुनेछ। हालेलुया भन्नुहोस्। हाम्रो आत्मिक युद्ध प्रभावशाली हुनेछ, अनि प्रभावशाली कसको विरुद्धमा? दुष्ट, डियाबोलस, जसलाई बाइबलले सैतान पनि भनेको छ, त्यो र त्यसको फौजको विरुद्धमा। अर्को कुरो छ, जब हामीले अङ्ग्रेजीमा भन्यो भने, वेन वी लुक एट द नेचर अफ दिस वार, जब यो हाम्रो युद्ध जुन चाहिँ हामीले भन्दैछौँ, यो कस्तो किसिमको चाहिँ यसलाई हेऱ्यौँ भने, यहाँ दुईवटा आत्मिक राज्यहरूको कुरा गरिएको छ, दुईवटा आत्मिक यो राज्यहरू, एउटा छ परमेश्वरको राज्य अनि अर्को चाहिँ छ
दुष्ट दियाबोलोस या सैतानको राज्य। दुवै राज्य आत्मिक छ। साधारण संसारको यो स्वाभाविक प्रभुले दिनुभएको हाम्रो यो आँखाले यो देखिन सक्दैन, महसुस गर्न सक्दैन, बुझेका छैनौ भने। अनि हामी धेरै पटक गनगन गर्छौँ, हाम्रो संसार के भयो होला नि, हामी बसेको देश के भयो होला नि, अहिलेको जवानहरूलाई के भइरहेको छ, अहिलेको घर घरमा किन यस्तो अशान्ति छ। यो सबै कुरोको लागि चाहिँ आज हामीले बुझ्नु पर्दछ कि दुईवटा युद्धको घमासान चलिरहेको छ, अनि त्यसको प्रतिक्रियाहरू, त्यसको प्रभावहरू धरतीमा आज तपाईँ र मेरो अगाडि यथेष्ट मात्रामा तपाईँ र मैले देख्न सकिरहेको छु। म अहिले सबै पढ्ने त मेरोमा समय छैन, त तपाईँलाई म भन्दै जान्छु, तपाईँले लेख्नुहोस्, पछि हेर्नुहोस्। मत्तीको 12:22-28 यहाँ तपाईँले पढ्नुभयो भने परमेश्वरको त राज्य छैछ, यहाँ देखाएको छ सैतानको पनि एउटा राज्य छ, सैतान ह्याज अ किङडम। अनि चाखलाग्दो कुरो चाहिँ के छ भने सैतानको राज्यमा, डियाबोलसको राज्यमा, जो चाहिँ हाम्रो शत्रु हो, द किङडम इज हाइली अर्गनाइज, इट इज नट डिभाइडेड। सैतानको राज्य चाहिँ कस्तो रहेछ, एकदमै मिलेको, अर्गनाइज, राम्रो भएको, अनि आपस्तमा यिनीहरूको भन्नु भने भिडन्त भएको छैन, यिनीहरू आफ्नो भित्र फुट आएको छैन। दुःखको कुरो चाहिँ परमेश्वरको अदृश्य राज्यमा पनि फुट आएको छैन, अर्गनाइज छ, अति प्रभावशाली र शक्तिशाली छ। तर परमेश्वरको अदृश्य राज्य र परमेश्वरको राज्यको फौजको संसारमा देख्ने भाग चाहिँ तपाईँ र म, हाम्रो मण्डली हो। दुःखको कुरा म तपाईँलाई फेरि भन्छु, यो राज्य जुन चाहिँ संसारमा देख्ने, संसारले जसलाई हामी मण्डली भन्छौँ, यो राज्यमा चाहिँ, यो भागमा, परमेश्वरको राज्यको यो देख्ने भाग जुन चाहिँ हाम्रो मण्डली हो, यो जग्गामा चाहिँ के भइरहेको छ, धेरै धेरै पल्ट विभाजन आइरहेको छ। अनि जब हामी नै विभाजित छौँ भने शत्रुको छाउनीमा कसरी आक्रमण गर्ने, यो आज सोच्नु पर्ने कुरा हो, तपाईँ र मैले सोच्न पर्ने कुरा हो। अनि कहीँ हामीले यस्तो अमेलको कुराहरू देख्दैछौँ भने यसमा तपाईँ र मैले करेक्सन ल्याउनु पर्छ, त्यहाँनिर तपाईँ र मैले केही न केही मार्गदर्शन गर्न सक्नुपर्छ। अब यसलाई अझै अगाडि बढाउनु हो भने त्यही कुरा तपाईँले पौल प्रेरितको पत्र कलसीहरूलाई 1:12-14 पाउनुहुन्छ। अनि यो कुरा म तपाईँहरूको लागि यो नेपाली बाइबलबाट अलिकति पढिदिइरहेको छु। कलसी मैले भने 1:12-14 मेरो यो बाइबलमा यसो लेखेको छ, ज्योतिमा सन्तहरूका उत्तर अधिकारको सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाऊ। 13 उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुट्याउनु भयो। हेर्नुहोस्, एउटा अन्धकारको राज्य रहेछ, छुट्याउनु भयो उसो भए त्यहाँबाट, अन्त कहाँ ल्याउनु भयो? 13 भन्दैछ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुट्याउनु भयो र आफ्नो प्रिय पुत्र, जसलाई हामी यीशु ख्रीष्ट भन्छौँ, प्रिय पुत्रको राज्यभित्र हामीलाई गाप्नुभयो या सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। हालेलुया। त्यसको मतलब एउटा अन्धकारको राज्य रहेछ, एउटा ज्योतिको राज्य रहेछ, अनि परमेश्वरले आज हामीलाई छुट्याउनु भयो, अन्धकारदेखि अलग गर्नुभयो, आज हामी बनेको छौँ, हामी ज्योतिका सन्तान बनेका छौँ। त्यसले गर्दा त आज तपाईँ ज्योतिको सन्तान भएको कारण गर्दा अन्धकारका शक्तिहरूलाई, अन्धकारका शासकहरूलाई अति नै रिस उठेको छ। त्यही म साधारण प्रकारले तपाईँ अगाडि राखिरहेको छु। अनि जुन दिन तपाईँले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्नुभयो, उहाँको कलवरीको क्रुसमा बगाउनु भएको रगतको दुहाई माग्नुभयो, अनि तपाईँले भन्नुभयो प्रभुलाई, तपाईँ मात्र मेरो परमेश्वर, तपाईँ मेरो उद्धारक, तपाईँ मेरो राजा, तपाईँ मेरो प्रभु, जब भन्नुभयो अनि अर्को प्रार्थना पनि गर्नुभयो, हे प्रभु आउनुहोस्, तपाईँलाई म ग्रहण गर्दछु मेरो जीवनमा, मेरो आत्मामा आउनुहोस्, मेरो हृदयमा आउनुहोस्, बास गर्नुहोस्, त्यो दिनदेखि तपाईँको जीवन, तपाईँको शरीर, तपाईँको आत्माभित्र
प्रभु आएर बास गर्नुभयो अनि तपाईँ पवित्र आत्माको मन्दिर बन्नु, परमेश्वरको उपस्थिति तपाईँमा छ त्यो दिनदेखि, अनि त्यो दिनदेखि तपाईँमा ज्योति आयो। त्यसले गर्दा अन्धकार र अन्धकारका शक्तिले तपाईँ र मलाई सहनै सक्दैन। त्यसले गर्दा त्यसै तपाईँ र मेरो विरुद्ध लडाई युद्ध मचाइरहन्छ। कसैले भन्नुभएको थियो अनि मैले घरिघरि भन्ने गर्छु, बोर्न अगेन आर बोर्न फर ब्याटल। कोही नयाँ गरी जन्मेको छ भने ऊ के को लागि जन्मेको छ? युद्धका लागि जन्मेको छ। हेर्नुहोस्, म जुन चाहिँ सङ्गतिहरूमा म गएको छु, म गइरहेको छु, हिजो मात्र म सिलगढीमा थिएँ, म जहाँ जाँदा पनि जहिले पनि म यो भन्ने गर्छु, दुष्टसँग चाहिँ शैतानसँग चाहिँ दुष्ट त्यसको शत्रु भूतात्माहरू भनौँ, त्यसका जति पनि त्यसका फाउजहरू छ, त्योसँग नि हामी मिलाप गर्न सक्दैनौँ। हामी चाहिँ न्युट्रल बस्न सक्दैनौँ। हामी इसाईहरू चाहिँ जस्तो सम्झिनुहोस्, तपाईँलाई मसँग रिस उठेको छ अनि मलाई तपाईँसँग रिस उठेको छ, त कसैले कुरा मिलाइदियो भने अनि हामी के भन्छौँ? तँ पनि मलाई नछु, म पनि तँलाई छुन्दिनँ भन्छ कि भन्दैनौ? तिमीले मलाई नछु है, अब मलाई नरिस उठ है, अनि म पनि तिमीलाई रिस उठाउने भन्छौ नि हामीले। मान्छेमा त्यो ठिकै छ, तर कहिले हामीले दुष्ट आत्माहरूलाई या शैतानलाई त्यस्तो भन्न सक्छौँ होला? तँ पनि मलाई नछु, म पनि तँलाई छुन्दिनँ, तपाईँले भन्छ होला। त दुष्टले कहिले पनि भन्दैन, भन्यो भने पनि त्यसले झुक्काको छक्काको, त्यो झुटको पिता हो, त्यो छलको पिता हो। जुन दिनदेखि तपाईँले प्रभु यीशु ख्रीष्टलाई आफ्नो मुक्तिदाता भन्नुभयो नि, त्यो दिनदेखि शत्रु नम्बर वानमा को लिस्टमा तपाईँ पनि त्यहाँ हुनुहुन्छ, तपाईँको परिवार, तपाईँको सङ्गति, तपाईँको मण्डली। अनि आज तपाईँ र म सुतेर बस्ने समय छैन, कि त प्रभु अगाडि आउनु पर्यो हामी मण्डलीलाई उठाउनलाई, या मृत्युले संसारबाट हामीलाई अलग गर्नु पर्यो। तबसम्म चाहिँ हामी यो यात्रामा छौँ, अनि यो यात्रामा जति परिपक्व हुँदै जानेछौँ, सँगसँगै हामी युद्ध छेड्दै छेड्दै जानेछौँ। तर डराउनु पर्दैन, किन? कारण हामी भन्ने गर्छौँ, हामी भित्र हुने चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। हामी भित्र कोण हुन्छ? हामी भित्र यीशु हुनुहुन्छ, उहाँको उपस्थिति आज हामीमा छ। कुन चाहिँ यीशु? जुन चाहिँ यीशु स्वर्गलाई त्यागी संसारमा आउनुभयो, मानिस तपाईँ र म जस्तो बनेर जिउनु भयो, पापमाथि विजय हुनुभयो, क्रुसमा जानुभयो, मर्नुभयो, उहाँ नर्ककुण्डमा जानुभयो, उहाँ शैतानमाथि विजय भयो भनौँ, पापमाथि विजय भयो, हरेक हराएको अधिकार उहाँले फिर्ता लिनुभयो, तेस्रो दिनमा पुनरुत्थानको शक्तिमा भनौँ उहाँ बाहुरी उठ्नुभयो, पवित्र आत्मा त्रिएक परमेश्वरको शक्तिमा बाहुरी उठ्नुभयो। अनि त्यति मात्र होइन, उहाँ आफ्नो पिता कहाँ जानुभयो, पेन्टिकोसको दिनमा पवित्र आत्मा पठाइदिनु भयो। अझै उहाँ पवित्र आत्माले उहाँको उपस्थिति तपाईँ म भित्र ल्याउनु भएको छ। कुन चाहिँ उपस्थिति? मृत्युमाथि विजय हुने उपस्थिति, पापमाथि विजय हुने उपस्थिति, शैतानमाथि विजय हुने उपस्थिति। कारण उहाँ चाहिँ विजय भन्दा महान हुनुहुन्छ, अनि उहाँ चाहिँ म भित्र बास गरेको छ, तपाईँ भित्र बास गरेको छ भने हामी डराउनु पर्दैन। यति हो युद्ध कसरी छेड्न सिक्दै जान पर्यो, अनि हामी दिनहुँ क्रुसमा टाङ्गिँदै आफ्नो क्रुस बोकेर उहाँको पछि लाग्न परेको छ, अनि हामीले विजय महिमित इसाई जीवन जिउन सक्छौँ। याद गर्नुहोस्, तपाईँले शैतानसँग न्युट्रल खेलेर हुँदैन। जुन दिनदेखि तपाईँ प्रभुमा आउनुभयो, त्यो दिनदेखि दुष्टले तपाईँलाई ताकेको छ। त यति हो, डराउनु परेन, यीशु तपाईँसँग छ। यीशु नाउँ सबैभन्दा उच्च नाउँ, जुन चाहिँ नाउँमा शैतान पनि घुँडा टेक्न पर्दछ, भूतात्मा थरथर खाम्दछ, त्यो नाउँ तपाईँको हतियार छ, यीशुको रगत तपाईँको हतियार छ, अनि अरू धेरै कुरोहरू जुन सायद हामी आउँदो दिनहरूमा हामी हेर्दै जान्दछौँ। त्यसले गर्दा याद गर्नुहोस्, बाइबलले भन्दछ कि आज आत्मिक लडन्त भनेको त्यो चाहिँ रियल हो, यो दिन प्रतिदिन घटिरहेको यो जीवन जिन्दगीमा यो हुँदछ। अब प्रश्न आउँदछ, शैतान चाहिँ कहाँ छ, यो शैतानले कहाँबाट राज गरिरहेको छ?
बाइबलमा धेरै यस्ता पदहरू छन्, सायद एउटा पद चाहिँ म तपाईँको निम्ति पढ्न चाहन्छु। त्यो पदले भनेको छ प्रकाशित वाक्यको 12 7 पढ्दैछु। अनि स्वर्गमा लडाई भयो, माइकल या मिखाएल स्वर्गदूत तिनका दूतहरूले त्यस अजिगरसँग युद्ध गरे, अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे, तर यिनीहरू हारे र यिनीहरूका निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसको साथ साथै फ्याँकिए। यसले एउटा ठुलो कुरोलाई स्पष्ट पारेको छ। हेर्नुहोस्, शैतान हुनुभन्दा अगाडि त्यसको नाउँ तपाईँले हेर्नुभयो भने बाइबलमा त्यसको नाउँ हो लुसिफर। एउटा प्रधान दूत थिए, करुप थिए, शक्तिशाली थिए। यसको धेरै सायद संयोगमा यसमा हामी जाने समय छैन, यसको धेरै जिम्मेवारहरू थियो, परमेश्वरको नजिक जान्दथ्यो, बातचित गर्दथ्यो। तर जब यसमा अहम आयो, जब यसमा विद्रोह भन्ने कुरा आयो, घमण्ड भन्ने कुरा आयो, जब यसले आफ्नोमा प्रभुले दिनुभएको सम्पन्नतामा यो सन्तुष्ट भएन, अनि एउटा सृष्टि भएर सृष्टिकर्तासँग दाँजो गर्न थाले, एउटा सृष्टि भएर सृष्टिकर्तालाई जित्न खोजे, बाइबल अनुसार यो सँगसँगै यसले लगभग 1/3 अरू स्वर्गदूतहरूलाई आफ्नो पासमा भने आफूप्रति खिचिए, लडाई मचे, तर यिनीहरू सक्षम हुन सकेन। अनि परमेश्वरले स्वर्गदेखि यिनीहरूलाई फालिदिए, स्वर्गदेखि फालिदिए। अब फालिदिए भने कहाँ फालिदिए? तपाईँले यसलाई सजिलोसँगले बुझ्न हो भने उत्पत्तिको 1:1 यसो लेखिएको छ, इन द बिगिनिङ गॉड क्रिएटेड द हेभन्स एन्ड द अर्थ। यो चाहिँ करेक्ट ट्रान्सलेसन हुनुपर्ने हो, आदिमा सुरुमा परमेश्वरले स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभयो। कतिवटा स्वर्ग रहेछ? स्वर्गहरू, बहु संख्यामा उहाँले यहाँनिर भन्नुभएको छ। दोस्रो इतिहास 2:6 सोलोमन राजाले परमेश्वरको गुणगान गर्दा, प्रार्थना गर्दा, आराधना गर्दा भन्नुभएको छ, हेभन्स अफ हेभन्स cannot continue, स्वर्गहरूको स्वर्गले पनि तपाईँलाई अट्याउन सक्दैन। यहाँ पनि बहुसङ्ख्या छ। तर अब साधारण रूपमा चाहिँ पवित्र आत्मा परमेश्वरको प्रेरणामा उहाँको दास प्रेरित पौलले 2 Corinthians 12:2-4 जब तपाईँ पढ्नुहुन्छ, त्यहाँ भनेको छ, एउटा मानिसलाई म चिन्दछु जो 6 वर्ष अगाडि तेस्रो स्वर्गमा गए। कुन चाहिँ स्वर्गमा गयो अरे? तेस्रो स्वर्ग। अनि तेस्रो स्वर्ग चाहिँ कुन चाहिँ स्वर्ग भनेको छ? त्यो जग्गालाई उसले भन्न खोजेको, जहाँनिर परमेश्वर हाम्रो प्रभु हाम्रो पिता विराजमान हुनुहुन्छ, जहाँनिर दिन रात आराधना छ, आनन्द छ, सबै कुरोको असल भनौँ न कुरो चाहिँ त्यही छ, त्यहाँ खराबी भन्ने कुरो छँदै छैन। जब तपाईँलाई हामी मरेर कहाँ जाने हो भन्दा हामी भन्छौँ नि, म त स्वर्ग जान चाहन्छु, आई वन्ट टु गो टु हेभन। कुन चाहिँ स्वर्गको कुरा गरेको? त्यो तेस्रो स्वर्गको कुरा गरेको, हामी प्रभुसँग हुन चाहेको, अनि प्रभु चाहिँ त्यो तेस्रो स्वर्गमा हुनुहुँदो रहेछ। अब बाइबलले भने अघि प्रकाशित वाक्यमा शैतानलाई, शैतानले के गरे? विद्रोह मचाएको छ। कहाँ मचाएको? स्वर्गदूत थियो यो, तेस्रो स्वर्गमा यसले विद्रोह मचाएको, तर त्यो विफल भयो अनि त्यसलाई फालियो। अब तेस्रो स्वर्गदेखि त्यसमा त्यहाँ ठाउँ पाएन त्यसको लागि भनेको छ, त्यसलाई शैतान भनेको छ, त्यसलाई अजिङ्गर भनेर नाम दिएको छ, अनि त्यो उहिलेको सबैलाई झुक्काउने बकाउने सर्प भनेको छ। त्यसलाई जब स्वर्गदेखि फालियो, अब तेस्रो स्वर्गबाट चाहिँ त्यो फालियो भने कहाँ आयो होला? फालिएको कुरा कहिले पनि माथि जाँदैन, तलै आउँछ। तेस्रोदेखि तल के आउँछ? दोस्रो। दोस्रोदेखि तल के आउँछ? पहिलो। गर्दा तेस्रो स्वर्ग, दोस्रो स्वर्ग, पहिलो स्वर्ग, अनि पृथ्वी, यो संसार हामी जहाँ बसिरहेका छौँ। त्यसको मतलब
तेस्रो स्वर्गबाट त्यो फालियो त्यसको त्यहाँ केही कुरो चल्दैन। तर तेस्रो स्वर्गदेखि मुनि दोस्रो स्वर्ग पहिलो स्वर्ग जुन चाहिँ हामीले देख्दछौँ अनि यो पृथ्वीमा त्यसको राज चलिरहेको छ, केही दिनको लागि हो तर त्यसको राज चलिरहेको छ। अनि बाइबलले त्यसले गर्दा शैतानलाई त्यसले गर्दा प्रिन्स अफ दि एयर, यो हावाको त्यो राजकुमार, यो भन्नु संसारको यो शासक, यो संसारको देव पनि परमेश्वरको वचनले संसारलाई शैतानलाई सम्बोधन गर्दा भनेको छ। त्यसले गर्दा अब हामी बुझ्न सक्छौँ हाम्रो सजिलोसँगले किन यो पृथ्वीमा यति साह्रो रोग बिमारी नाना थरीको भनौँ सहनु नसक्ने घटनाहरू नराम्रो कुरोहरू अन्धकारको कुरोहरू बढिरहेको छ। किन? कारण अन्धकारको शासक शैतान डियाबोलस र त्यसका भूत आत्मा त्योसँग हुने दुष्ट आत्माहरूले यो संसारलाई राज गरिरहेका छन्। अनि त्यो त्यसको मतलब अब प्रश्न आउँछ, तपाईँ र म चाहिँ ज्योतिका सन्तान हौ, हामी विजयभन्दा महान छौँ भन्ने गर्छौँ, किन चाहिँ अहिले पनि समस्या भएको, किन पनि अहिले पनि लडाई झगडा नमिलेको कुराहरू छ भन्दा अब बुझ्न सजिलो पर्यो होइन र? तपाईँ र म चाहिँ केही समयको लागि अहिले चाहिँ यो धरतीको यो संसारको पहिलो स्वर्ग दोस्रो स्वर्गदेखि मुनिको जति पनि इलाका चाहिँ कसको कब्जामा रहेछ? अन्धकारको शक्ति डियाबोलसको कब्जामा रहेछ। अब त्यसको एरिया भनौँ न, अन्धकारको शक्तिको एरियामा चाहिँ त्यसको इलाकामा चाहिँ हामी भनौँ हामी बसेका रहेछौँ। के भने मैले त्यसको इलाकामा चाहिँ केही समयको लागि हामी बसेका रहेछौँ, जबसम्म जीवन छ हामी बसेका रहेछौँ। तर यो इलाकाको महाराजा भनौँ राजा चाहिँ अहिले केही समयको लागि को रहेछ? शैतान रहेछ, दुष्ट रहेछ। त्यसले गर्दा त्यसलाई आयात गरौँ, त्यसलाई रिस उठेको छ, कारण त्यसको इलाका हो यो अन्धकारको इलाका हो यो संसार, यो पृथ्वी त्यसको मुनि माने त्यसको शक्तिमा छ, त्यसको अधीनमा छ, अनि हामी पनि त्यसकै अधीनमा थियौँ। तर जब सुसमाचारको ज्योति चाहिँ हामी भित्र छम्क्यो, हाम्रो हृदयमा छम्क्यो, अनि त्यसलाई हामीले बुझ्यौँ, हामीले प्रभुलाई ग्रहण गर्यौँ, अनि हामीले प्रभुलाई ग्रहण गर्दा के भएको रहेछ? म पनि अन्धकारमा थिएँ, तपाईँ पनि अन्धकारमा थियो, अनि हामी तपाईँ र म हामी दुवैजना अन्धकारमा बास गरेका थियौँ, हामी अन्धकारकै भागीदारहरू थियौँ। तर सुसमाचारको ज्योति जब हामीमा प्रवेश गर्यो, कहिले? जब हामीले ज्योतिका परमेश्वर प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्यौँ, विश्वास गर्यौँ, उहाँलाई निम्त्यायौँ हाम्रो जीवनमा, अचानक हाम्रो जीवनमा ज्योति आएछ, हामी भित्र एउटा प्रज्वल, एउटा अचानक उज्यालो ज्योति, तपाईँले आँखाले देखेन होला तर तपाईँको शरीरमा को भित्र आत्मामा ज्योतिले प्रवेश गरेछ, परमेश्वरले नै प्रवेश गर्नुभएछ। कारण गड इज लाइट, कारण परमेश्वर ज्योति हुनुहुन्छ। अनि जब तपाईँ ज्योतिको सन्तान भयो नि शैतानलाई कस्तो रिस उठ्यो होला, त्यसले भन्यो होला मेरो इलाकामा मेरै मान्छेहरू पहिलाको अहिले यिनीहरू कहाँको भएको छ? ज्योतिका भएका छन्, यिनीहरूको पछि लाग्नुपर्छ भनेर त्यो दिनदेखि दुष्ट तपाईँ मेरो पछि लागेको छ। तर सुर्ताउन पर्दैन, म फेरि भन्दैछु, कारण जो हामी भित्र हुनुहुन्छ संसारमा हुनुभएको भन्दा चाहिँ संसारमा भएकाहरू भन्दा चाहिँ महान छ, संसारमा भएकाहरू भन्दा चाहिँ महान छ। त्यसले गर्दा चाहिँ आत्मिक युद्ध यो साँचो कुरा हो, यो भइरहेका छन्, घटिरहेका छन्, अनि यो कुरोहरू आज तपाईँ र मैले थाहा पाउनु पर्ने हो, अनि यो कुरोलाई आज तपाईँ र मैले बुझ्नु पर्ने हो। जब यो कुरो हामी बुझ्छौँ, याद गर्नुहोस्, परमेश्वरको हेडक्वार्टर भनौँ संसारको भाषामा परमेश्वरको हेडक्वार्टर कहाँ रहेछ? तेस्रो स्वर्गमा। तर शैतानको हेडक्वार्टर कहाँ रहेछ? दोस्रो स्वर्ग अनि मुनि त्यसको पर्यो। त्यसले गर्दा त्यसको खिचोमिचो चलिरहेको छ अहिले संसारमा, त्यसको खुसी चलिरहेको छ, तर मण्डली त्यहाँ छ अझै पनि त्यसको विरोध गर्ने, अनि मण्डलीसँग परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। जबसम्म पवित्र आत्मा यो संसारमा छ, जबसम्म मण्डली प्रार्थना गर्ने मण्डली यो संसारमा छ, त्यसको पूर्णतामा त्यसले दुष्टले काम गर्न सक्ने छैन। यद्यपि अन्धकारको कुरोहरू बढिरहेको छ, हो अगमबानीहरू पुरा हुन परेको छ, तपाईँले यसाया 60 पढ्नुहोस्, यसाया 61 पढ्नुहोस्,
अन्तको दिनमा अन्धकार हो, घोर अन्धकार बढ्नेछ, तर यो घोर अन्धकारको बीचमा ज्योतिको सन्तान तपाईँ र म चम्कनेछौँ। हालेलुया। आज यो विश्वास या यो बुझाइ आएको मण्डली आज यो 21 शताब्दीमा हामीलाई चाहिएको छ। तपाईँ जुनसुकै मण्डलीको किन नहोस्, तपाईँ पेन्टिकस्टल मण्डली, क्यारिस्मेटिक मण्डली, प्रेस्बिटेरियन मण्डली, ब्याप्टिस्ट मण्डली, मेथोडिस्ट मण्डली, त्यो तपाईँको नाम मात्र हो, र तपाईँभित्र ज्योतिको परमेश्वर हुनुहुन्छ अनि उहाँले तपाईँ र मलाई पवित्र आत्माद्वारा यो युद्ध लड्नलाई सक्षम तुल्याउनु भएको छ। उहाँ चाहनुहुन्छ आज हामीलाई यही भन्नुहुन्छ, उहाँले अराइज, तिमीहरू उठ अनि परमेश्वरको यो ठुलो विश्वव्यापी देह, यो विश्वव्यापी आर्मी सेना दलमा तिमीहरू भर्ना भएका छौ, उठ, आफ्नो हक चलाओ, आफ्नो अधिकार चलाओ अनि दुष्टको विरुद्ध उठ, तिमीहरू खडा हो। जब यो कुरा तपाईँ र म बुझ्छौ नि हामीले, तब चाहिँ हामीले साखलाग्दो अति असल जैवन्त महिमित इसाई जीवन जिउन सक्छौ। अनि त्यो भनेको चाहिँ ऐस आरामको जीवन होइन रहेछ, युद्ध छेड्ने जीवन रहेछ, तर त्यो युद्धको बीचमा परमेश्वर हुनुहुन्छ, शालोम परमेश्वर हामीसँग हुनुहुन्छ, इमानुएल परमेश्वर हामीसित हुनुहुन्छ अनि उहाँले भन्नुहुन्छ न त बलले, न त शक्तिले, न त तिमीहरूको बल बुत्ता अनुभव डिग्रीले, तर पवित्र आत्माले। जब तपाईँहरू म पवित्र आत्माको परिपूर्णतामा उड्दछौँ, दुष्ट भाग्न पर्दछ। प्रभुको एउटा भनाइ हो भने चाहिँ अङ्ग्रेजीमा भन्छ होल्ड द फोर्ट। जस्तै तपाईँको कप्तान कहीँ गयो भने उसले के भन्छ सेना दललाई, म एन्जल सम्हालिराख है। अब त्यही किसिमको सोचाइ लियो भने प्रभुले भन्नुहुँदैछ म चाँडै आउँदैछु, म चाँडै आउँदैछु मेरो मण्डलीको लागि, तबसम्म तिमीहरूले सम्हाल्दै गर, त तिमीहरू एक्लै छैनौ, म जस्तै अर्को परमेश्वर पवित्र आत्मा मैले तिमीहरूको निम्ति पठाइदिएको छु, उहाँको अगुवाईमा उहाँको सामर्थ्य र शक्ति काफी छ, सम्हाल्दै गर, सम्हाल्दै गर। तर आज तपाईँले मैले आफ्नो जीवन सम्हाल्नु परेको छ, आफ्नो परिवार सम्हाल्नु परेको छ, आफ्नो मण्डली सम्हाल्नु परेको छ अनि यो नसम्हालिएको संसारलाई परमेश्वरको शक्तिमा सुसमाचार दान वरदान चलाउँदै आज नमुना बन्दै युद्ध छेड्दै विजयभन्दा महान हुँदै हामी अगाडि बढ्न परेको छ। परमेश्वरले तपाईँलाई आशिष दिउन्, म विश्वास गर्छु यो सजिलो ढङ्गमा मैले एउटा पेश गर्न खोजिरहेको छु आत्मिक युद्धलाई तपाईँले बुझ्नुभयो भनेर। तपाईँले मलाई जरुर कमेन्ट्समा पठाउन सक्नुहुन्छ, मेरो व्हाट्सएपमा पठाउन सक्नुहुन्छ, मेरो व्हाट्सएप नम्बर 9064771034 अनि तपाईँले कमेन्ट्स गर्न सक्नुहुन्छ। यो मेसेजलाई तपाईँलाई म अति नै आभारी प्रकट गर्दछु यदि तपाईँले यो मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभयो भने अनि अरूलाई फरवर्ड गरिदिनुभयो भने। यो पे च्यानल होइन, तर परमेश्वरको सत्य वचन राख्ने एउटा प्रयास मात्र हो। यसलाई तपाईँको हातमा म सुम्पिँदछु। दोस्रो एपिसोड फेरि म अर्को यही वचनलाई म कन्टिन्यू राख्नेछु। तबसम्मको लागि प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह, जयवन्त जीवन हामी जिउनेछौँ।